दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडी को नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति फेरि पनि सरेर मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्ने भनेर तोकिएको छ। 6औं पटक सार्वजनिक कार्यतालिका अनुसार वडा अधिवेशन भदौ 18 गतेदेखि हुनेछ भने पालिका अधिवेशन भदौ 27 र प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 1 गतेदेखि हुनेछ। भदौ 2 गतेसम्ममा क्रियाशील विवाद टुङ्ग्याउने भनेर नेता कृष्णप्रसाद सिटौला, रमेश लेखक, मिनेन्द्र रिजाललाई फेरि पनि जिम्मा दिइएको छ। निर्धारण गरेको समय सकिन लागेको छ। नेता कार्यकर्ता नतिजा सुनेर जिल्ला फर्कन्छन् या फेरि पार्टी केन्द्रीय कार्यालयमा अनसनमा बस्छन्, यो भने अब चाँडै नै फेरि देख्न पाइन्छ। सांसद पद त्यागेर घुर्की लाउनेदेखि कांग्रेस केन्द्रीय कार्यालयमा घेराबन्दी गर्ने सम्मका कांग्रेस नेता कार्यकर्ताहरू देखिएका छन्। समस्या सबैका आआफ्ना छन्। अधिवेशनको नेतृत्व परिवर्तनको कुरा मात्र होइन, विचार र सिद्धान्त मन्थनका साथै त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्ने नेतृत्वको छनौट पनि हो। आउने चुनावमा पार्टीलाई पहिलो बनाउन सक्ने आधार तयार गर्नुपर्ने हो। कांग्रेसलाई नयाँ नेतृत्व मात्र होइन, देशलाई निकास दिने नयाँ योजना ल्याउनु पर्ने जिम्मेवारी पनि थपिएको छ। नेताहरूको निहित स्वार्थलाई लिएर कांग्रेसभित्र भएको असहमतिले आज सिङ्गो पार्टी नै सङ्कटतर्फ डोर्याउँदैछ। अब कांग्रेसले आफ्नो सङ्कट कसरी मोचन गर्ला? महाधिवेशनको मिति सार्दैमा के अब कांग्रेसले विवाद रहित महाधिवेशन गर्ला? आगामी महाधिवेशनपछि कांग्रेसमा आउने नयाँ नेतृत्व र नयाँ नेतृत्वले लिने कार्यदिशा के हुन सक्छ? आज हामी कांग्रेसभित्रका यी विविध पाटोलाई केलाउनेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता अर्घाखाँचीका सभापति विष्णु खनाल। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली कांग्रेसको 14औं महाधिवेशन फेरि पनि सरेर मङ्सिर 9 गतेदेखि 13 गतेसम्म सार्ने भनेर फेरि नयाँ मिति कार्यतालिका सार्वजनिक भएको छ। के अब कांग्रेसले तोकिएको समयमा सफलतापूर्वक र विवादरहित महाधिवेशन गर्न सक्छ? नेपाली कांग्रेस पार्टी मुलुकको परिवर्तनको लडाईँमा नेतृत्वदायी भूमिका निर्वाह गरेको राजनीतिक पार्टीहरूको पनि माउ पार्टी हो। नेपाली कांग्रेस पार्टी आफैमा लोकतान्त्रिक पाठशाला पनि हो। नेपाली कांग्रेस पार्टी र यसका नेताहरूको आदर्श, यसको मूल्य मान्यता, यसका त्याग इतिहास अत्यन्तै गौरवपूर्ण छन्, ओजस्वी छन्, तेजस्वी पनि छन्। यो पार्टी आफ्नो विधानसम्मत तरिकाले चलोस्, तोकिएको समयमा निर्वाचन सम्पन्न गरोस्, लोकतान्त्रिक आचरण यसका नेताहरूले प्रदर्शन गराउन्। आम नेपाली जनताले र विश्व समुदायले चाहेको अपेक्षा गरेको विषय पनि यही हो। नेपाली कांग्रेस पार्टीले तोकिएको समयमै अध्ययन सम्पन्न गर्नुपर्ने थियो। 4 वर्ष उसको समय सीमा तोकिएको थियो विधानमा। त्यो तोकिएको समय सीमाभित्र अध्ययन सम्पन्न गर्नुपर्ने थियो। दुर्भाग्य हामीले त्यो गर्न सकेनौँ। त्यसपछि कोभिडको महामारी आयो। कोभिडको कारण पनि हामीले तोकेको समयमा सम्पन्न गर्न सकिएन। फेरि हामीले त्यसलाई 1 वर्ष चाहिँ थप गऱ्यौँ। त्यसपछि पनि फेरि समस्या जिगती रह्यो, कोभिडको समस्या देखियो। फेरि संविधानको चाहिँ सहारा लिएर 6 महिना थप गरेका छौँ। अब नेपाली कांग्रेसको चाहिँ म्याच समाप्त हुँदैछ। यो अप्ठ्यारो परिस्थितिमा आएर नेपाली कांग्रेस पार्टीले फेरि एकचोटि 4औं पटक आफ्नो अधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। यो अधिवेशन को कार्यतालिका सार्वजनिक गर्दै गर्दा नेपाली कांग्रेस पार्टीभित्र देखिएका क्रियाशील सदस्यका विवादहरूलाई समाधान गर्ने, नेपाली कांग्रेसको चाहिँ विधानसँग बाजिने गरेको नियमावलीलाई चाहिँ संशोधन गर्ने, निर्वाचन निर्देशिका तयार गर्ने, यो सबै कामलाई द्रुत गतिमा तयारी गरेर भोलि अहिले तपाईँले पृष्ठभूमिमा भने जस्तै जुन एउटा क्रियाशील सदस्यता छानबिन समिति बनेको छ, त्यो समितिले विधिवत तरिकाले, प्रक्रियागत तरिकाले, वैधानिक तरिकाले समस्याको हल गरेर क्रियाशीलको लिस्ट चाहिँ सभापतिजीको हातमा पुगिसकेपछि हामी भन्छौँ अब कांग्रेसको अधिवेशन अगाडि बढ्छ, अधिवेशन प्रारम्भ हुन्छ। कांग्रेसको महाधिवेशनलाई लिएर अर्घाखाँचीदेखि काठमाडौँसम्मको यात्रा तय गर्नु पर्यो, त्यो पनि दबाब दिनका लागि कि समयमै अधिवेशन गर्नुपर्छ भन्ने हिसाबले। र जुन किसिमको दबाब यहाँहरूले सिर्जना गर्नुभयो, हुनसक्छ सम्भवतः त्यसैको जगमा बसेर कांग्रेसले अर्को मिति तय गर्न बाध्य भयो। भनौँ अहिलेको तपाईहरुको सभापति पक्ष भन्नुपर्छ, किनकि तपाईहरु सभापति इतर पक्षबाट यो दबाब बढी गएको हामीले देख्न सक्छौं। र देख्दा बाहिरबाट हेर्दाखेरि पार्टीलाई भेन्टिलेटरबाट बाहिर निकाल्न खोजेको जस्तो किसिमको एउटा खाली अनुभव अहिले कांग्रेस नेता तथा कार्यकर्ताले गरिरहेका छन्। अब भोलि फेरि गाउँमा जाँदै हुनुहुन्छ, सन्देश के लिएर जाँदै हुनुहुन्छ?
नेपाली कांग्रेस पार्टीको अधिवेशन तोकिएको समयमा हुनुपर्छ भनेर हामी सबै गाउँ टोल बस्ती सहरमा अभियानका साथ हामी गयौँ। अधिवेशन हुने छाँटकाँट देखिएन, क्रियाशीलको विवाद समाधान भएन, निर्वाचन निर्देशिका बनेन, निर्वाचनका जाने निर्वाचन प्रतिनिधिहरू जिल्लामा खटाइएन। यसले हामीलाई चिन्ता उत्पन्न गरायो। हामीलाई लाग्यो अब नेताहरूले फेरि नेपाली कांग्रेस पार्टीको अधिवेशनलाई 2 वर्ष पछाडि सार्ने रे, या जाने विभिन्न तहका निर्वाचन पछि सार्ने रे भन्ने खालको जाने हल्ला पनि हामीले सुन्यौँ। यो गर्दै गर्दा नेपाली कांग्रेस पार्टीप्रतिको भरोसा टुट्ने भयो, कार्यकर्ताको भावनामा चोट पुग्ने भयो। त्यसकारण नेपाली कांग्रेस पार्टीको अधिवेशन तोकेकै समयमा हुनुपर्छ भन्ने मनसायले त्यो दबाब सिर्जना गर्नको लागि देशभरका सभापति साथीहरू हामी काठमाडौँमा जुट्यौँ। काठमाडौँमा जुट्दै गर्दाखेरि हामीले आदरणीय नेताहरूलाई भन्यौँ, तपाईँले के कतै कारणले पार्टीको अधिवेशन समयमा गर्न सक्नु भएन, यसको दोषी तपाईँहरू पनि हुनुहुन्छ। त्यसकारण अलिकति दबाब सिर्जना गरौँ, पार्टीको सबै तहको नेतृत्वले चाहिँ दबाब सिर्जना गरौँ र विधिवत तरिकाले, सर्वसम्मत तरिकाले, वैधानिक तरिकाले, लोकतान्त्रिक प्रक्रियाले कांग्रेस पार्टीको अधिवेशन सम्पन्न गरौँ भनेर सभापतिहरूले हामी दबाब सिर्जना गऱ्यौँ। त्यो दबाबका कारणले पनि अहिलेको चाहिँ यो अधिवेशनको क्यालेन्डर आएको भन्नमा मलाई कुनै अप्ठ्यारो लाग्दैन। त्यो पनि एउटा चाहिँ कारण हो। हामीले यो भनिरहँदाखेरि हामीले के चाहिँ भनेका छौँ भने नेपाली कांग्रेस पार्टीसँग अहिले चाहिँ तमाम जनताको चाहिँ भरोसा छ, तमाम चाहिँ अरू पार्टीको पनि भरोसा छ। अनि मैले भने नेपाली कांग्रेस पार्टी अरू पार्टीको पनि माउ पार्टी हो। त्यसैले आफ्नो जाने माउ पार्टीले कस्तो भूमिका निर्वाह गर्छ, नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक पार्टीको यसको भूमिका कस्तो रहन्छ, त्यसलाई हेरेर अरूको चाहिँ तपाईँको अरू पार्टीको भूमिका पनि दर्ज हुने भावनाले कांग्रेस अत्यन्त गम्भीर बन्नुपर्छ, कांग्रेस जिम्मेवार बन्नुपर्छ। त्यसकारण अधिवेशन तोकेको समय सम्पन्न गरोस्। र अधिवेशन भनेको के हो भने चाहिँ पर नेताको व्यवस्थापन पनि हो, अधिवेशन भनेको नीति कार्यक्रमको विचारको छलफल पनि हो, मन्थन पनि हो। आफ्नो विचारलाई पुनर्ताजरी गर्ने, नयाँ विचारलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको प्रवेश गराउने, छलफल चाहिँ गर्ने, त्यसबाट चाहिँ नयाँ नेतृत्व स्थापित गर्ने, नेताको व्यवस्थापन गर्ने कुराकानी हो। यो गर्नुपर्छ भनेर हामीले त्यसको दबाब दिएका छौँ। अब यो क्रियाशील भोलि टुङ्गाइसकेपछि निर्वाचन निर्देशिका बन्ला, विधानसभामा बाँचेका केही चाहिँ प्रावधानलाई पनि चाहिँ हटाउला, केन्द्रीय कार्य समितिले केही धाराहरू निलम्बन गर्ला। हामी बडो उत्साह तरिकाले फेरि गाउँमा अधिवेशन हुन्छ है, हामी अधिवेशन गर्दैछौँ, नयाँ विचार लिएर आउँदैछौँ, नयाँ नेतृत्वको साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा ऊर्जा लिएर हामी जिल्ला फर्काउने तयारीमा छौँ। पटक पटक गरेर सारिएको महाधिवेशनको मिति र पछिल्लो पटकमा भदौमा हुने भनेर जुन किसिमको मिति निर्धारण गरिएको थियो र त्यस सन्दर्भमा सबभन्दा ठुलो विवाद रहेको क्रियाशील विवादलाई लिएर रमेश लेखक, कल्याण गुरुङ, जीवन परियार लगायतको टिम लगभग 2-3 महिनासम्म धर्मशालामा बसेर क्रियाशील विवाद टुङ्ग्याउनका लागि बस्यो। 150 ठाउँभन्दा बढीमा त्यो खाली समस्या छ भनेर उहाँहरूले समस्यासहितको रिपोर्ट बुझाउनु भयो र फेरि त्यस पछाडि त्यसलाई समस्या समाधान गर्नको लागि अहिले अर्को टिम तयार भएको छ। म त्यो अर्को टिमको सन्दर्भमा आउँछु, तर त्योभन्दा अगाडि क्रियाशील विवादकै यति धेरै विवाद भइरहँदाखेरि पनि फेरि त्यही क्रियाशील विवादकै कारण पटक पटक महाधिवेशन सरिरहँदा पनि अहिले 81 आएर जुन किसिमको सहमति भयो, यो सहमति चाहिँ चासोको विषय छ। एकचोटि यो सहमति कसरी भयो भन्नेबाट जाउँ न। अधिवेशनको लागि जाने पहिलो शर्त भनेको पार्टी सदस्यता हो। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद नटुङ्गाइकन, कांग्रेसको चाहिँ मतदाताको नाम सार्वजनिक नगरिकन हामी कसरी अधिवेशनमा जान्छौँ। त्यसकारण अधिवेशनको चाहिँ पहिलो शर्त, अनिवार्य शर्त, नभई नहुने शर्त भनेको कांग्रेसको क्रियाशील सदस्यता हो। यसको बारेमा अघि तपाईँले भने जस्तै विवादहरू देखिए, तर विवादको निरूपण कसरी गर्नुपर्छ भने नेपाली कांग्रेस पार्टीको विधान छ, नियमावली छ। देशमा जे व्यवस्था गरेको छ, वडा कार्य समितिले प्रस्ताव गर्ने, वडा कार्य समितिको सिफारिसलाई चाहिँ पालिकाले चाहिँ तपाईँको चाहिँ सिफारिस गर्ने, प्रदेशले सिफारिस गर्ने, त्यो वैधानिक तरिकाले चाहिँ क्रियाशील सदस्यता दिने जुन खालको परिपाटी छ त्यसलाई मिच्न खोजियो। निहित उद्देश्यका साथ अधिवेशनमा आफ्नो मान्छेले चुनाव जितोस्, आफ्नो प्रतिनिधि त्यहाँ आओस् भन्ने चाहिँ कुत्सित मनसायले काठमाडौँबाट तपाईँको चाहिँ एउटा बन्द कोठाबाट चौर ढोकाबाट चाहिँ तपाईँको क्रियाशील वितरण गर्ने गरी जुन खालको चाहिँ त्यहाँ प्रेसर डालियो, त्यसले विवाद सिर्जना भयो। अहिले क्रियाशीलको जुन विवाद छ भनिएको छ त्यो के हो भन्नुहुन्छ भने पर वैधानिक तरिकाले क्रियाशील बाँडिएन। काठमाडौँबाट जाने एउटा व्यक्ति विशेषलाई 1000 क्रियाशील दिइयो, पार्टी समायोजनको नाउँमा पार्टी प्रवेश गरेका साथीहरूलाई दिनुपर्छ भन्ने बहानामा कसले चाहिँ भनेको छैन उहाँहरूलाई दिनुहुन्न भनेर। सबैले हामी दिने भनेकै छौँ त पार्टी प्रवेश गरेका साथीहरूलाई पनि। पार्टी समायोजन भएको छ, उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, त्यसमा विवाद चाहिँ होइन। विवाद कहाँनिर हो भने गलत मनसायले, अधिवेशनलाई कब्जा गर्ने मनसायले, कसैलाई निषेध गर्ने मनसायले केन्द्रबाट पावर प्रयोग गरेर क्रियाशील जुन वितरण गरियो, जिल्लाले पठाएका क्रियाशीललाई चाहिँ खारेज गर्ने, वैधानिक तरिकाले आएकालाई चाहिँ यहाँबाट चाहिँ मनोमानी ढङ्गले हटाइदिने र आफ्नो इन्ट्रेस्टका, आफ्नो इच्छाका व्यक्तिहरूलाई चाहिँ त्यहाँ थप्ने कामहरू चाहिँ गरियो। त्यसले चाहिँ विवाद सिर्जनाको भयो। यो काम चाहिँ रमेश लेखक दाईको नेतृत्वमा रहेको समितिले सम्पन्न गर्छ भन्ने मलाई विश्वास लागेको थियो, त्यसले सकेन।
र शीर्ष तहको नेताहरूलाई जिम्मा लाग्यो। फेरि अस्ति केन्द्रीय कार्य समितिको बैठकबाट अनि तपाईँले भने जस्तै 3 जना नेतालाई चाहिँ यसको जिम्मेवारी सुम्पेको छ पार्टीले। नेता कृष्ण प्रसाद सिटौला, रमेश लेखक र मिनेन्द्र रिजाल 3 जनालाई जिम्मा दिएको छ। बडो यसलाई पनि हामीले पनि आश्चर्य मानेका छौँ। यत्रो दिनसम्म चाहिँ यसको चाहिँ हल भएन। उहाँहरूले पनि फेरि कहीँ कतै भागभण्डा गरेर यो पक्षबाट यतिजना चाहिँ थपौँ हटाउँ, यो पक्षबाट यतिजना थपौँ हटाउँ भनेर काहीँ यस्तो किसिमको चाहिँ गलत निर्णय गर्नुहुन्छ कि हामीलाई चिन्ता लागेको छ। म भन्न चाहन्छु र अपिल गर्न चाहन्छु, यो लोकप्रिय मिडिया मार्फत मेरो चाहिँ हार्दिक अनुरोध छ नेताहरूलाई, तपाईँहरूले कृपया त्यस्तो काम नगरिदिनु होला। विधिवत तरिकाले, वैधानिक तरिकाले, विधानसम्मत तरिकाले आएका कृषिहरूलाई त्यसलाई ओके गर्ने, स्वीकृति गर्ने, विधानसम्मत तरिकाले चोट डोगड आएका कृषिहरूलाई चाहिँ अहिले त्यसलाई रिजेक्ट गर्ने, अस्वीकार गरिदिने। यति गर्नुभयो भनेदेखि विवाद हुँदैन। त्यसपछि एउटा चाहिँ क्रियाशील सदस्यको चाहिँ समस्या हल हुन्छ अनि चाहिँ निर्वाचन निर्देशिका बन्छ, अधिवेशन सम्पन्न हुन्छ। म यति मात्र भन्न चाहन्छु। अर्घाखाँचीको सभापति भइरहँदाखेरि अर्घाखाँची कार्यालयको चाबी साँचो कि अर्घाखाँचीको सभापतिसँग हुन्छ कि सचिवसँग हुन्छ, भएन भने पार्टीले तोकेको कोही एकजना कार्यालय सहयोगीसँग हुन्छ। त्यस्तै गरी जिल्लाको नेतृत्व त्यो किसिमको आउँछ र जिम्मेवारी त्यो तहको हुन्छ भने केन्द्रीय तहमा पनि सभापतिसँग हुन्छ वा तोकिएका व्यक्तिहरूसँग हुन्छ। मैले भन्न खोजेको क्रियाशील फर्म बाँड्ने बेलामा त कोही न कोहीले जिम्मेवारी तहबाटै बाँडिएको छ। यो किन चोर ढोकाको प्रयोग गर्नुपर्ने वातावरण बन्यो काङ्ग्रेसभित्र? यस्तो परिस्थिति किन आयो भन्नुहुन्छ? मलाई लाग्छ कि नेताहरूमा विश्वास भएन। हामी कार्यकर्ताको नेता हो, हामी देशप्रति जवाबदेही हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ, कार्यप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रा नेताहरूमा त चिन्तन भएन। हामीले बारम्बार भन्यौँ, आदरणीय नेताहरू तपाईँहरू जाने तपाईँको जिल्लाबाट निर्वाचित भएर मान्छे प्रतिनिधि बन्नुहोस्, त्यसले एउटा अपनत्व फिल हुन्छ, हाम्रा नेताहरूभन्दा हामीलाई गर्व गर्ने ठाउँ हुन्छ। कार्यकर्तासँग तपाईँको चाहिँ भावनात्मक सम्बन्ध बढ्छ। हाम्रो नेताको सम्मान हामीले गर्छौँ, इज्जत हामीले गर्छौँ। तपाईँहरू जिल्लाबाट निर्वाचन भएर आउनुहोस् भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ। महासमितिले चाहिँ प्रेसर गर्यो, नेताहरूले गर्छौँ भन्नुभयो। फेरि बसेर जाने नेपाली काङ्ग्रेसको पदाधिकारी र केन्द्रीय सदस्य स्वतः मान्छे प्रतिनिधि हुने भनेर उहाँले व्यवस्था गर्नुभयो। यसले के प्रमाणित गर्छ भने उहाँहरूलाई चाहिँ विश्वास छैन कि मैले चुनाव जितेर आउँछु, आफ्नो जिल्लाबाट मैले चाहिँ काम गर्न सकिनँ भन्ने खालको हिनता बोध छ उहाँहरू। त्यो भएका कारणले चुनाव जित्न सक्दिनँ भन्ने चाहिँ मनोविज्ञानले काम गरौँ, उहाँहरू स्वतः जाने मान्छे प्रतिनिधि बन्ने प्रावधान गर्नुभयो। फेरि हामी त अधिवेशनको तयारीमा छौँ, कसले नेतृत्व लिने, को सत्तामा आउने पार्टीको भन्ने खालको चिन्ता र चासो पनि छ। त्यस कारण आफू र आफू अनुकूलका मान्छेहरूलाई ल्याउनको लागि विधिवत तरिकाले गर्दाखेरि त्यो काममा चाहिँ सफलता प्राप्त गर्न सकिएन। आफूले भने जस्ता मान्छेहरू त्यहाँ आउन सक्ने भएनन्। त्यस कारण पावर प्रयोग गरेर चोर ढोकाबाट जुन खालको कामहरू गर्न खोजिएको छ, त्यस कारणले यो विवाद सिर्जना भएको। यो काम गर्न हुँदैन। यसले समस्या उत्पन्न गर्छ। काङ्ग्रेस पार्टीको आचरण, संस्कार, परम्परा यो हुँदै होइन। यो भनिरहँदाखेरि तपाईँले भन्नुहोला, फेरि मलाई प्रश्न गर्नुहोला, राजारामजी तपाईँले भन्न सक्नुहुन्छ विगतमै त समस्या थियो सभापतिजी, सुशील कोइरालाका पाला पनि समस्या थियो, गिरिजाप्रसाद कोइरालाका पाला पनि समस्या थियो भनेर तपाईँले भन्नुहोला। काङ्ग्रेस पार्टीमा बेला बेलामा समस्या आइरहन्छन्, समस्यालाई हल गर्दै जानुपर्छ। एउटा विधिमा टेकेर एउटा प्रज्ञामा टेकेर हल गर्नुपर्छ। हिजो गल्ती गरेको थियो, आज पनि गल्ती गर्छु भने त किन नेतृत्वमा आउनु पर्यो? हिजोको नेतृत्वले कमजोरी गरौँ, मैले पनि गर्छु भने त जाने अहिलेको नेतृत्वले जुन किसिमको पार्टीमा शुद्धिकरण गर्छु भनेर आएको कमिटमेन्ट किन पुरा गर्न सकेन? त्यस कारण जुन तपाईँले भन्नुभएको छ के कारणले यसरी चाहिँ जान्छ भन्ने खालको कुरा जुन सोच्नु भएको छ मलाई, त्यसको एउटै कारण हो, अब निर्वाचनमा हामीले पराजय भोग्दैछौँ। हाम्रो विचारले पराजित हुँदैछ। हाम्रो विचारले नेतृत्व गर्न सक्दैन, मैले नेतृत्व गर्न सक्दिनँ। त्यस कारण जाने अब चोर ढोकाबाट गएर पार्टीलाई कब्जा गर्नुपर्छ भन्ने कुछ मान्छेहरूले आएको जाने यो किसिमको जाने षड्यन्त्र हो। यसलाई चिर्नुपर्छ, यसलाई फाल्नुपर्छ। आम कार्यकर्ताले नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व अत्यन्तै वैचारिक, अत्यन्तै जुझारु, अत्यन्तै चाहिँ तपाईँको पारदर्शी हुनुपर्छ भन्ने खालको चाहना राखेका छौँ। त्यो काममा हामीले सफलता प्राप्त गर्छौँ। त्यसको लागि काङ्ग्रेसको अधिवेशन नै हाम्रो जाने मुख्य जाने आधार हो। हामी गाउँ, टोल, बस्तीबाट, सहरबाट उठेर जागरुक भएर नयाँ जोस र जाँगर साथ सबै कुरालाई चाहिँ सबै विकृतिलाई त्यागेर सशक्त र प्रभावकारी नेतृत्व स्थापित गर्छौँ। काङ्ग्रेस पार्टीको चाहिँ रथ थाम्छौँ, मलाई विश्वास छ। अब 24 घण्टा लगभग बाँकी होला। 2 गते यहाँहरूले त्यहीँबाट तोकिएको मिति क्रियाशील विवाद टुङ्ग्याउने भनेर नेता कृष्ण प्रसाद सिटौला, नेता रमेश लेखक, मिनेन्द्र रिजाल, यी 3 जनाको समितिले अब भोलिसम्ममा क्रियाशील विवाद टुङ्ग्याउनु पर्नेछ। सक्छ, निष्पक्ष रूपमा गर्न सक्छ भन्ने विश्वास राख्नुहुन्छ? यति नेताहरूमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ बचाउने हो, यसको वैधानिकता कायम गर्ने हो, लोकतान्त्रिक संस्कार हामीले प्रदर्शन गर्ने हो, यत्रो जिम्मेवारी छ भन्ने यति कनि पनि चाहिँ तपाईँको चाहिँ त्यो जिम्मेवारी बोध भयो भने उहाँहरूले यो काम गर्न सक्नुहुन्छ। कतिखेर सक्नुहुन्न? उहाँहरू भागवण्डामा जानु भन्नु पर्यो, यो समस्यालाई हल गर्न सक्नुहुन्न।
एउटा विधिमा टेकेर चाहिँ समस्या हल गर्ने, इमान्दारीपूर्वक हरेक तरिकाले प्रक्रिया तरिकाले आएका चाहिँ सदस्यलाई चाहिँ स्वीकार गर्ने, चोर ढोकाबाट आएर बदमासी तरिकाले गरेकालाई अस्वीकार गर्ने कुराहरूमा जानुभयो भनेदेखि यो काम सम्पन्न गर्न सकिन्छ। तर थाहा छैन, तपाईँले भने जस्तै भोलि चाहिँ यसको चाहिँ रिपोर्ट पेश गर्ने टुङ्गाउने हो। उहाँहरूले चाहिँ कति मिटिङ बस्नुभएको छ, कति कामहरू गर्नुभएको छ थाहा छैन। मलाई के लाग्छ भने यदि काङ्ग्रेसको कृषि सदस्यता चाहिँ टुङ्गिन भने यो अधिवेशनै नहुने हो कि भन्ने खालको संशय पनि ममा रहेको छ। त्यस कारण म अनुरोध गर्न चाहन्छु नेताहरूले, श्रद्धेय नेताहरूप्रति शङ्का गर्न खोजेको होइन। अप्ठ्यारोको बेलामा उहाँहरूले जाने निकास पनि दिनुहुन्छ, त्यो सामर्थ्य पनि राख्नुहुन्छ नेताहरूले। जुन नेताहरूको चाहिँ समिति बनेको छ उहाँहरूले अत्यन्त इमान्दारीपूर्वक काङ्ग्रेस पार्टीको चाहिँ तपाईँको आधार स्तम्भको रूपमा रहेको सदस्यतालाई भावगण्डाको आधारले होइन, तेरो मेरो आधारले होइन, विधिवत तरिकाले प्रक्रियागत तरिकाले आएका कुराहरूलाई त्यसलाई हल गर्नुपर्छ। समस्या परेमा सभापति सबै काठमाडौँ हुनुहुन्छ, उहाँबाट बोलाएर सोध्नुपर्छ। मै त सुन्दैछु सभापतिको फर्जी सिग्नेचर गरेर पनि सदस्यता दिइए अरे, कृत्य चाहिँ तपाईँको दस्तावेज गरेर कृत्य लेटेप्याड बनाएर पनि चाहिँ त्यहाँ दिइए अरे भन्ने खालको कुराहरू पनि सुन्दैछु। त्यो दुर्भाग्य त्यस्तो हुनु हुँदैन। काङ्ग्रेस पार्टी एकदम पारदर्शी हुनुपर्छ, जवाबदारी हुनुपर्छ। हेर्नुहोस् त काङ्ग्रेसलाई कसरी हेरेको छ आज देशले, दुनियाँले। कम्युनिस्ट पार्टी चाहिँ धराशय भएर गयो। कम्युनिस्ट पार्टीको अधिनायक शैलीले चाहिँ तपाईँको चाहिँ मान्छे आजित बनाऊ। केपीओले विगतको केपीओले सरकारले गरेका ज्यादतीको विरुद्ध हामीहरू सडकमा आयौँ, न्यायालयमा चाहिँ हार गुहार गर्न पर्यो। अहिले चाहिँ काङ्ग्रेसको सरकार बनेको छ, गठबन्धन सरकार बनेको छ। यो सरकारले धेरै कामहरू गर्नुपर्ने छन्। यो सरकारले निर्वाचन पनि सम्पन्न गर्ने हो, देशलाई के निकास पनि दिने हो, कोभिडलाई पनि नियन्त्रण गर्ने हो, विकास पनि हामीले चाहिँ गर्ने हो। यो सबै पनि कामहरू गर्नुपर्ने छ। हाम्रो अधिवेशन पनि हामीले सम्पन्न गर्नुपर्ने छ। त्यहाँ झिनातिना कुरामा अझै होइन। नेतृत्वलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरूको योगदान, तपाईँहरूको त्याग तपस्यालाई हामीले मूल्याङ्कन गरेका छौँ, कार्यकर्ताले मूल्याङ्कन गरेका छन्। त्यसै तपाईँलाई सपोर्ट गर्छन्, त्यही तपाईँलाई चाहिँ साथ सहयोग दिन्छन्। तपाईँ इमान्दारीपूर्वक उभिनुहोस्, डर गरी उभिनुहोस् काङ्ग्रेस पार्टीलाई बलि बनाउनको लागि। विधिलाई नमिच्नुहोस्। त्यस्तो गर्नु भनेदेखि तपाईँ पक्षमा हामी सबै लाग्छौँ। त्यो गर्नु भएन भनेदेखि तपाईँले सदस्य थप्दैमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यही हामीले अधिवेशन सम्पन्न गर्नै पर्ने हुन्छ। नेताहरूको अब यो मलाई लाग्छ छिटै यो सबै कामहरू सकेर भोलि नै चाहिँ कृषि सदस्यता सार्वजनिक हुन्छ, सभापतिको हातमा पर्छ। त्यसपछि हामी बडो उत्साहित तरिकाले निर्वाचन निर्देशिकालाई चाहिँ पास गरिसकेपछि केन्द्रीय समितिले ती सबै डकुमेन्ट हामी बोकेर काँधमा बोकेर हामी जिल्ला जान्छौँ काङ्ग्रेसको अभियान। पर्सिको दिनमा पार्टी केन्द्रीय कार्यालय सानेपामा अब आमरण अनसन बस्नेहरू चाहिँ लु अब हाम्रो समस्याको पनि सम्बोधन भयो भनेर घर जाने स्थिति छ। अघि मैले भने जस्तै गरी जाने सदस्यता फाइनल भयो भने पनि त्यो अवस्था छ। किनभने साथीहरूको त्यहाँ आमरण अनसन बस्नुपर्ने रहर होइन, बाध्यता हो। अरे बाबा, आफ्नो जिल्लामा आफ्नो पार्टी कमिटीले पार्टीमा काम गरे वापस सदस्यता नबिगाउनुलाई उसले सिफारिस गरेको छ। सदस्यताको लागि उसले चाहिँ प्राप्तिको लागि निवेदन दिएको छ, स्वीकृत गरेको छ। त्यसले सदस्यता नपाउने परिस्थिति सिर्जना गर्न पाइन्छ? त्यस्तो गर्न मिल्छ? मिल्दैन। पार्टी समाधान गर्न पर्यो, पार्टी विस्तार गर्न पर्यो, कुनै विपत्ति छैन। पार्टी विस्तारको नाममा, पार्टी समाधानको नाममा भट्टाभट काठमाडौँबाट जाने क्रियाशील हजारका हजार क्रियाशील दिने, त्यो बुथ कमिटीलाई थाहा छैन, प्रदेश कमिटीलाई थाहा छैन, जिल्ला कमिटीलाई थाहा छैन, मनपरी गर्न पाइन्छ? त्यस्तो काम गर्न पाइन्न भनेर मलाई लाग्छ साथीहरू चाहिँ त्यहाँ अनसन बस्नुभएको छ। त्यस कारण यो परिस्थितिको अन्त होला। मलाई विश्वास छ नेताहरू चाहिँ जिम्मेवार बन्नुभएको छ। फेरि वैधानिक सङ्कट पनि हामीलाई आएको छ। काङ्ग्रेस डिलमा पुगेको छ। कसैले धकेसो धकल्दै गर्नुपर्छ चाहिँ उसको दुर्घटना हुने अवस्था छ। त्यस कारण त्यसलाई जाने फेरि फर्काएर लिएर आएर जाने वैधानिक तरिकाले त्यसलाई जाने फेरि सशक्त बोली बनाउने जिम्मेवारी पनि नेताहरूको काँधमा छ। त्यस कारण यो ढङ्गले पार्टीलाई अगाडि बढाउनुपर्छ। साथीहरूको माग पनि सुन्नुपर्छ। नेताहरूले सुन्नुभयो होला, बुझ्नुभयो होला, मलाई विश्वास छ। यस्तो देश चलाएका नेताहरू, जेल बसेका नेताहरू, यातना भएका नेताहरूले पार्टीको आन्तरिक व्यवस्थापन पनि पक्कै गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यो भइसकेपछि साथीहरू चाहिँ त्यो आन्दोलन गर्नुपर्ने, अनसन गर्नुपर्ने परिस्थितिको निर्माण नहोला जस्तो मलाई लाग्छ। त्यति लामो समय विवाद यथावत रहेको क्रियाशील विवादलाई अब पावर सेयरिङका आधारमा समाधान हुन्छ या काङ्ग्रेसको सर्टकट कुनै वैधानिक बाटो छ यो विवाद सुल्झाउने? पावर सेयरिङको आधारले गर्नै हुन्न म त भन्छु। के को पावर सेयरिङ चाहिँ? किन चाहियो पावर सेयरिङ? पावर सेयरिङ त अधिवेशन नेताहरूले गर्नुहोस्। कुन नेता प्रधानमन्त्री बन्ने हो, कुन नेता राष्ट्रपति बन्ने हो, कुन नेताले पार्टी सञ्चालन गर्ने हो, तपाईँहरू सल्लाह गर्नु। त्यतिखेर पावर सेयरिङ गर्ने हो त। पार्टीको काम गरेका साथीले, पार्टीको योग्यता पुगेका साथीले पार्टी सदस्यता दिने बेलामा तपाईँले पावर सेयरिङ गर्नुहुन्छ? त्यसले काङ्ग्रेस पार्टीलाई कहाँ पुऱ्याउँछ? काङ्ग्रेस पार्टीलाई चाहिँ अरू पब्लिकले कसरी हेर्छ जनताले? यो गम्भीर प्रश्न रहेको छ। त्यसमा म अनुरोध गर्न चाहन्छु पावर सेयरिङको आधारमा या गुड उपयोगको आधारमा सदस्यताको विवाद के अरे जाने यो जाने समाधान चाहिँ निकाल्न हुँदैन। सदस्यताको समाधान निकाल्ने एउटा मात्र शर्त उपाय के हो भने विधिवत तरिकाले, प्रक्रियागत तरिकाले आएका कुराहरूलाई हल गर्नुपर्छ। तपाईँले सुन्नुभएको छ नि, हामीले सुनेका छौँ नि। पार्टीका श्रद्धेय नेताहरूको जिल्लाको अवस्था हेर्नुहोस् त के छ। कसरी त्यहाँ सदस्यता वितरण गरौँ भने साथीहरूले भन्नुहुन्छ? त्यस्तो गर्न पाइन्छ? काङ्ग्रेस पार्टी त जाने यो 3 पुस्ताको नेतृत्व छ। यसमा राणा फाल्ने पुस्ता पनि यसैमा छ,
पञ्चायत फाल्ने पुस्ता यसैमा छ, पार्टी गणतन्त्र ल्याउने पुस्ता यसैमा छ, युवा पुस्ता यसैमा छ। यो सबैलाई चाहिँ मिलाएर लिएर जानु पर्दैन काङ्ग्रेस पार्टीले। पार्टी सभापतिकै जिल्लामा पनि त्यो किसिमको विवाद छ, विवाद त्यस्तो गर्न हुँदैन। विवाद आउँछ त्यसलाई समस्याको समाधान गर्नुपर्छ। समस्याको समाधान गर्ने एउटा वैधानिक बाटो छ, पार्टीको विधान छ, परम्परा छ, संस्कार छ, पद्धति छ, त्यसमा टेकेर चाहिँ हामीले हल गर्नुपर्ने हुन्छ। पावर सेयरिङ त कतिखेर गर्नुपर्छ? अधिवेशनमा गर्ने हो। सामान्य प्रधानमन्त्री जो पार्टी सभापति हुनुहुन्छ उहाँले के गर्ने, पार्टीको नेता हुनुहुन्छ उहाँले के गर्ने, अरू पार्टीका युवा साथीहरू हुनुहुन्छ उहाँले के गर्ने, कसलाई चाहिँ सभापति बनाउने, कसलाई महामन्त्री बनाउने भन्ने कुरा त्यो पावर सेयरिङमा जाने अधिवेशनको बेलामा हो। त्यसकारण मैले भन्ने गरेको छु बारम्बार, अधिवेशन भनेको नेताको व्यवस्थापन पनि हो है। अधिवेशन भनेको नीति र कार्यक्रममाथि त हुँदै यो छलफल विचार प्रस्तुत गर्ने, पास गर्ने, सँगसँगै नेताको व्यवस्थापन पनि हो। नेताको व्यवस्थापन गर्ने सन्दर्भमा पावर सेयरिङ गर्नुहोस् नेताहरू, मिल्नुहोस्। सँगै जेल बसेका, सँगै दुःख पाएका, यातना भएका नेताहरू तपाईँहरू मिल्न सक्नुहुन्न। आज फरक पार्टीका मान्छेसँग त हामी मिलेर सहकार्य गरेर अगाडि बढेका छौँ। काङ्ग्रेस पार्टीले चाहिँ त्यत्रो योगदान गरेका नेताहरू तपाईँहरू त्यसो गर्न पाइन्छ? कस्तो छ काङ्ग्रेसको इतिहास? नेताहरूलाई म फेरि स्मरण गराउन चाहन्छु। सुवर्ण शमशेरले 15 सालमा चाहिँ बहुमत लिएर आएर निर्वाचन गर्दाखेरि बिपी बाबुले भन्नुभयो, तपाईँको नेतृत्वमा पार्टीले चाहिँ 2/3 बहुमत ल्यायो, तपाईँ मुलुकको प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ बिपी कोइरालाले प्रस्ताव गर्नुभयो सुवर्ण शमशेरलाई। सुवर्ण शमशेरले के भन्नुभयो, मेरो नेता तपाईँ हो बिपी कोइराला, प्राविधिकले म सभापति भएँ, तपाईँ नेता, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर आफ्नो नेतृत्वमा 2/3 बहुमत ल्याएको पार्टीको सभापतिले अर्को नेता बिपी कोइराला प्रधानमन्त्री बनायो। त्यत्रो त्याग छ काङ्ग्रेस पार्टीमा, त्यस्तो इतिहास छ। त्यागको इतिहास बोकेको काङ्ग्रेस पार्टी हो। किशनजीले जाने किशनजीलाई प्रधानमन्त्री जाने गणेशमानजीले कसरी अफर गर्नुभयो? 66 सालको आन्दोलन पछि दरबारबाट गणेशमानलाई चाहिँ बोलाइयो, प्रधानमन्त्री बन्नुहोस् तपाईँ भन्दाखेरि चाहिँ म होइन, मेरो साथी कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर आफूले प्रधानमन्त्री पद पाएको गणेशमानजीले किशनजीलाई प्रधानमन्त्री बनाउनु भयो। त्यो त्याग नेताहरूले हेर्नु पर्दैन? लुचाचुडी गर्ने, झगडा गर्ने पदको लागि त्यहाँनिर पावर सेयरिङ गर्नुहोस्। त्यो इतिहासलाई जोगाउनुहोस् नेताहरू। म अनुरोध गर्न चाहन्छु आदरणीय नेताहरूलाई, श्रद्धेय सभापति र वरिष्ठतालाई पनि म अनुरोध गर्न चाहन्छु, त्यस्तो किसिमको त्याग छ, त्याग गर्न पनि सकौँ, लिन पनि सकौँ, दिन पनि सकौँ। मेरीगरीको 12 टक्का नभनौँ, पार्टीलाई चाहिँ बचाएर लिएर जाउँ, म यही अपिल गर्न चाहन्छु। आसन्न अधिवेशनलाई लिएर काङ्ग्रेसले पालिका अधिवेशन वडा सभापति र क्षेत्रीय प्रतिनिधि मात्रै मतदाता हुने पाउने गरी विधानमा संशोधन गर्दैछ। काङ्ग्रेसको विधानमा पालिकाभित्र रहेका सबै क्रियाशील सदस्य अधिवेशनका सदस्य हुने प्रावधान थियो। आसन्न महाधिवेशनबाट अनुमोदन गराउने गरी विधान संशोधन गरेको काङ्ग्रेसले जनाएको छ भने पछाडि के काङ्ग्रेसका क्रियाशील सदस्यमाथि यो कार्य न्यायोचित छ? राजारामजी, म तपाईँको ध्यान आकर्षित गर्न चाहन्छु। यो मिडिया मार्फत म सबै दाजुभाइ दिदीबहिनीलाई म अपिल पनि गर्न चाहन्छु र मैले बुझेको कुराहरू म भन्न चाहन्छु। यहाँनिर के छ भने नेपाली काङ्ग्रेस पार्टीको विधानमा पालिकाको सभापति मतलब महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाको सभापतिहरू प्रत्यक्ष निर्वाचनबाट, यानि कि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यबाट निर्वाचित हुने व्यवस्था विधानले गरेको छ। तर अहिलेको समस्या के हो? अहिले कोभिडको महामारी छ। कोभिडले धेरै साथीहरूको ज्यान गयो। कोही साथीहरू अहिले पनि चाहिँ तपाईँको अस्पतालमा जाने रोगसँग लडिरहनु भएको छ। यो भयावह बेलामा चाहिँ काङ्ग्रेस पार्टीले धेरै मान्छेहरू जम्मा गरेर हजारौँको सङ्ख्यामा आम क्रियाशीललाई चाहिँ भेला गराएर अधिवेशन सम्पन्न गर्दाखेरि स्वास्थ्यमा समस्या आउँछ। त्यसले चाहिँ भयावह रूप लिन्छ। त्यसकारण चाहिँ यसलाई अलिकति केही सोच्नुपर्छ कि भनेर हामीले पनि सुझाव दियौँ। त्यसकारण पार्टी केन्द्रीय कार्य समितिले त्यो धारालाई निलम्बन गरेर वडाबाट आउने क्षेत्रीय प्रतिनिधिहरूले पालिकाको सभापतिलाई पनि निर्वाचित गर भनेर यो व्यवस्था गरेको हो। यो व्यवस्था गर्दाखेरि क्रियाशीलको अधिकार केही त जाने कटौती भयो। तर त्यो अधिकार फेरि सुरक्षित छ वडा तहमा। वडा तहमा अधिकार सुरक्षित भएको हुनाले वडा तहका क्रियाशील सदस्यहरूले अत्यन्तै विवेक प्रयोग गरेर अत्यन्तै जिम्मेवारीका साथ क्षेत्रीय प्रतिनिधि र पार्टीको नेतृत्व चयन गर्ने हो भने मलाई लाग्छ यो चाहिँ हाम्रो जाने अधिकार कटौती भयो भनेर गुनासो गर्ने अवस्था आउन सक्दैन। त्यो चाहिँ आउँदैन। तर अहिले त्यस्तो किन गरिदियो भन्दाखेरि कोभिडको महामारीबाट बचाउनको लागि यो व्यवस्था गरिएको, यसलाई नराम्रो रूपमा लिन हुँदैन। त्यही पनि केही हदसम्म जाने प्रत्यक्ष निर्वाचन प्रणालीलाई चाहिँ कटौती गरौँ काङ्ग्रेसले भन्ने खालको कुराहरू पनि आएका छन्। त्यस्तो भने त्यो कारणले चाहिँ रोकिएको। म यही मार्फत भन्न चाहन्छु, सम्झाउन चाहन्छु, नेताहरूलाई निवेदन गर्न चाहन्छु, त्यतिले मात्र हुँदैन। सरी, नेपाली काङ्ग्रेसको विधानमा समावेशिताको आधारमा 10 जना प्रतिनिधिहरू महासैन प्रतिनिधि हुन्छन् भनेर व्यवस्था गरेको छ। सपोज म उदाहरणलाई भन्छु, त्यो 10 जना प्रतिनिधि चाहिँ समावेशितामा को महिला, दलित, जनजाति, खसार क्षेत्र दुनियाँ त्यसमा लेखिया छ। त्यसमा को त्यसको ब्रेकडाउन गर्नुपर्छ, त्यो नेवारीमा उल्लेख गर्नुपर्छ। मैले हिजो ड्राफ्ट हेरेँ, एकजना केन्द्रीय सदस्यको हातबाट हेरेँ, त्यसमा केही व्यवस्था छैन। मैले भने तपाईँले यसको जवाब दिन सक्नुहुन्छ? त्यहाँ जनसङ्ख्याको आधारले प्रतिनिधित्व गर्ने भनेको छ। हो जनसङ्ख्याले काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिलाई किन असर गर्ने?
त्यो के भन्न खोजिएको हो त्यो विधान अस्पष्ट छ। त्यसलाई खुलाउनुपर्छ क्लियर रूपमा। समावेशीमा को साथी जुन वर्गहरू पर्छन् त्यसमा कतिले त्यसले सदस्यताले त्यहाँ माझीसँग जाने भाग लिन पाउनुपर्ने हो, यी सबै कुराहरू अस्पष्ट रहेका छन्। यो निर्वाचन निर्देशिका बनाउँदाखेरि निर्वाचन समितिमा रहेका साथीहरूले पनि अत्यन्तै जिम्मेवारी बोधका साथ व्यावहारिक तरिकाले सरल भाषामा कार्यकर्ताले बुझ्ने गरी निर्वाचन निर्देशिका बनाउनुपर्छ। त्यस्तो गरिएन भने जटिलता हुन्छ, जटिलता भएपछि मान्छेले बुझ्दैन, नबुझेपछि समस्या उत्पन्न हुन्छ, झै झगडा हुन्छ। पछिल्लो सहमतिको आधारको जग कतिको बलियो देख्नुहुन्छ? तालिका बनाउने, कार्यान्वयन नगर्ने, संस्कारको विकास, यो जुन किसिमले अधिवेशन सारिरहनेमा देखिरहन्छ, यो जग कतिको बलियो छ भन्ने लाग्छ? मलाई लाग्छ नेताहरू अलिक गम्भीर हुनुहुन्न कि जस्तो पनि लाग्छ। अब मैले यो भनिरहँदाखेरि चाहिँ यत्रो मिडियामा आएर बोल्दाखेरि नेताहरूको आलोचना गर्नु एउटा काङ्ग्रेसको कार्यकर्ताको हैसियतले त राम्रो होइन, किनभने हामीभन्दा धेरै वर्ष जेलले बसेका, धेरै यातना भएका नेताहरूको बारेमा धेरै टिप्पणी गर्नु सान्दर्भिक हुँदैन। यति मात्र भन्न चाहन्छु, केन्द्रीय कार्य समितिले के छलफल गर्नुहुन्छ, विभिन्न समितिमा बस्ने नेताहरूले के हेर्नुहुन्छ? सामान्य कुराहरू, विधानसँग बाजिएका कुराहरूलाई तपाईँले हल गर्न नसक्ने, नेपालको संविधानसँग चाहिँ बाजिने ऐन कानुनहरू सदबदर हुन्छन्, पार्टीको विधानसँग बाजिने नियमावलीहरू चाहिँ पनि सदबदर हुन्छन्। पार्टीको विधानले एउटा व्यवस्था बनाएको छ, नियमावलीमा पार्टीको विधानभन्दा विपरीत व्यवस्था गरिएको छ। एउटा मात्र उदाहरण प्रस्तुत गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको विधानमा एउटा मात्र सङ्घीय निर्वाचन क्षेत्र भएका जिल्लाहरूको पनि सभापति महासैन प्रतिनिधिबाट निर्वाचित हुने सबभन्दा प्रष्ट विधान व्यवस्था गरिएको छ। नियमावलीमा के गरिरहेको छ? 10 वर्षसम्म क्रियाशील सदस्यता प्राप्त गरेको क्षेत्रीय प्रतिनिधि जिल्ला सभापतिको उम्मेदवार बन्न पाउने एउटा मात्र सङ्घीय निर्वाचन क्षेत्रमा भनेर व्यवस्था गरिएको छ। त्यो त विधानसँग बाजियो। मूल विधानसँग बाजिने गरी चाहिँ तपाईँले त्यो बनाएको उजुरबाजुर परिवार त्यसको अवस्था के हो नि? यस्ता कुरालाई मिलाएर त्यो धारालाई पनि निलम्बन गर्नुपर्ने हो, अथवा सभापतिको पनि वेटलाई ध्यानमा राखेर सबै सभापतिहरू चाहिँ महासैन प्रतिनिधि आउने व्यवस्था गर्ने हो, या चाहिँ त्यो फेरि विधानलाई संशोधन गर्ने हो। यस्ता कुराहरूमा चाहिँ ध्यान नपुगेको देखियो। निर्वाचन निर्देशिका बनाउँदाखेरि विधानमा भएका जटिलताहरूलाई खुलाउनु पर्छ। निर्वाचन निर्देशिकामा नियमावलीसँग बाजिएका, विधानसँग बाँधेका नियमावलीलाई त्यसलाई खारेज गर्नुपर्छ। यो खालको परिपाटीका साथ सबै कुराले सहजताको बनाएर फटाफट नेताहरूले काम गर्ने हो भने, छलफल गर्ने हो भने पनि निकास आउन सक्छ। त्यसरी टुङ्गाएको खण्डमा बल्ल आम मतलब चाहिँ काङ्ग्रेसहरूले काङ्ग्रेसको अधिवेशन जाने हुन्छ भन्ने कुरामा ढुक्क भएर आफ्नो गतिविधि अगाडि बढाउन सक्छ। महाधिवेशनको नयाँ मिति घोषणा भएसँगै विभिन्न चरणमा संस्थापन पक्ष वा संस्थापनेतर पक्षका नेताहरूको बैठक चल्ने क्रम त स्वाभाविक थियो, तर पछिल्लो एउटा बैठक अलिकति फरक भयो कि काङ्ग्रेसका केन्द्रीय सदस्यहरू सबैलाई राखेर त्यो बैठक गरियो र त्यो बैठकको संयोजन नेता शङ्कर भण्डारीले गर्दै हुनुहुन्थ्यो। यो कुराले केही नयाँ सन्देश दिन खोजिएको हो? मतलब नेता शङ्कर भण्डारीले यो खालको संयोजन गरेको अथवा नेताहरू त्यहाँ गएको कुरो त मैले त्यति थाहा पाइनँ। देखि नेताहरूको कुरा चाहिँ त्यो होला। म यति मात्र भन्न चाहन्छु, अधिवेशन हुने कुरा भइसकेपछि चन्द्र भण्डारीले गर्नुभएको थियो। चन्द्र भण्डारीले गर्नुभयो होला। मैले त्यही त म चिजमा आइरहेको थिएँ चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र युवा नेतृत्वको पनि बहस चलेको छ। युवाहरूले दाबी गर्नुभएको छ कि यो काङ्ग्रेस पार्टीलाई रहन हामीले गर्छौँ, तर युवाहरूको भूमिका खै त निर्वाचन निर्देशिका बनाउनु बारेमा युवाहरू बोलेको, खै क्रियाशीलताको बारेमा युवाहरू चाहिँ बोलेको र त्यो खालको भूमिका निर्वाह गरेको। त्यस कारण चाहिँ नेतृत्वमा आउँछु भनेर मात्र हुँदैन, त्यसको पहलकदमी त्यस्तामा बसेर छलफल गर्ने, बहस गर्ने कुराहरू पनि गर्नुपर्छ। त्यस कारण चाहिँ युवाहरूले पहलकदमी गर्नुभयो चाहिँ राम्रै कुरा हो। नेताहरूले एक ठाउँमा उभिने कोसिस गर्नुपर्छ, बहस चल्नुपर्छ। तर यो यसमा चाहिँ अहिले के देखिएको छ भने अब काङ्ग्रेसको अधिवेशन हुन्छ भन्ने कुराको आधार निश्चित भइसकेपछि नेताहरूले छलफललाई तीव्रता प्रदान गर्नुभएको छ। हामीले पनि बोलाउनु भयो, बहस गर्नुभयो, विभिन्न समूहको नेतृत्व गर्नुभएको छ नेताहरूले। विभिन्न समूहमा धेरै पशुपति सभापतिको आकांक्षी हुन्छ, केन्द्रीय सभापतिको। हामीले पनि भयौँ तपाईँहरू चाहिँ झगडा नगर्नुहोस्, एकजना मान्छे सभापतिको रूपमा अगाडि आउनुहोस्, हामी सबैलाई सहयोग गर्छौँ। धेरै नेताहरू चाहिँ सभापतिको रूपमा आकांक्षी हुने हो भने कसरी व्यवस्थापन हुन्छ? त्यस कारण त्यो विषयमा नेताहरूले छलफल गर्ने, राय सल्लाह लिने, जिल्ला जिल्लाका सभापतिको राय बुझ्ने, महासैन प्रतिनिधिको राय बुझ्ने, अरू चाहिँ पब्लिकको पनि राय बुझ्ने कामहरू गर्नुभएको छ। त्यो स्वाभाविक पनि हो। मलाई विश्वास छ युवा नेताहरूले पनि अत्यन्तै जिम्मेवारी बोधको साथ नेताहरूले एक ठाउँमा उभ्याउने र त्यो पार्टीलाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्ने र आफूले पनि नेतृत्व आउने खालको कुराहरू गर्नुहुन्छ। त्यस काममा हाम्रो पनि साथ छ, सहयोग छ। हामीले बारम्बार भनेका छौँ युवाहरू पनि आउनुपर्छ है। अब पदाधिकारीहरू तपाईँहरू सिनियर नेताहरू मात्र होइन त, तपाईँहरूले पार्टीको नेतृत्व गरे पनि अरू चाहिँ भाइटल पोस्टहरूमा चाहिँ पार्टीका युवा साथीहरूलाई पनि लिएर आउनुपर्छ भनेका छौँ। नेपाली काङ्ग्रेस त समावेशी पार्टी हो नि, महिला, दलित, मधेसी, पिछाडा वर्ग, मुस्लिम सबै तहको यसमा प्रतिनिधित्व हुनुपर्छ, जात जातिको प्रतिनिधित्व हुनुपर्छ। काङ्ग्रेस पार्टी त सबैको साझा पार्टी हो नि, समावेशी पार्टी हो। त्यस कारण यो ढङ्गले चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, युवाले पनि त्यहाँ प्रशय पाउनुपर्छ। तर दुर्भाग्य युवाको नाउँमा गुटबन्दी भइरहेछ, नेताको नाउँमा गुटबन्दी भइरहेछ, संस्थापक पक्षको नाउँमा गुटबन्दी भइरहेछ, पार्टीलाई विधिसम्मत तरिकाले लाने कुरै छैन, पद्धतिमा बसाल्ने कुरै छैन। कसरी हुन्छ जोर जुलुम गर्ने?
तथार्थवादमा पछाडि पार्टीलाई अगाडि लिएर जाने, त्यसलाई जबरजस्तवादले चाहिँ डोराएर हिँड्ने कामहरू भएको छ। यो जुन दुर्भाग्य हो, त्यसरी हुँदैन। आम काङ्ग्रेसले खोजेका छन् प्रभावकारी नेतृत्व, सशक्त नेतृत्व, वैचारिक नेतृत्व, तोकेको समयमा सबै कुराहरू काम गर्न सक्ने, क्विक डिसिजन पनि दिन सक्ने, विधिसम्म तरिकाले चल्न सक्ने त्यो खालको नेतृत्व होस् र नेतृत्वले तेरो मेरो नभनोस्, बिना आग्रह बिना पूर्वक कार्यकर्ताको मूल्याङ्कन गरोस्। यस्तो किसिमको अवस्था काङ्ग्रेस पार्टीमा सबैले खोजेका छन्। कहिलेकाहीँ बेला आउँछ कार्यकर्ताले नेताको मूल्याङ्कन गर्ने, नेताले कार्यकर्ताको मूल्याङ्कन गर्ने बेला आउँछ। अहिलेसम्म नेताहरूले कार्यकर्ताको मूल्याङ्कन गर्नुभयो, अब कार्यकर्ताले नेताको मूल्याङ्कन गर्ने बेला आएको छ। हामी सबै चाहिँ कार्यकर्ताहरूले इमान्दारीपूर्वक सङ्कल्प लिएर अठोट लिएर कुनै पनि प्रभावमा पर्ने छैनौँ, कसैको लहलैमा लाग्ने छैनौँ। काङ्ग्रेस पार्टी रहन गर्नको लागि विचारको चाहिँ दृष्टिकोणले, व्यवहारको दृष्टिकोणले विगत र चाहिँ वर्तमानलाई हेरेर भविष्यको संविधान निर्माण गर्छौँ भनेर हामीहरू अगाडि बढ्यौँ र नेताहरूलाई ठिक ढङ्गले मूल्याङ्कन गऱ्यौँ भनेदेखि काङ्ग्रेस पार्टी गतिशील भएर अगाडि बढ्छ। राजारामजी, जनता होस् या कार्यकर्ता होस्, नेताले कार्यकर्ता वा जनताको मूल्याङ्कन गर्ने भनेको चुनाव अगाडिसम्म, जब त्यो निर्वाचन जितेर गइसक्छ, पार्टीभित्र होस् या संसदीय फाँटहरू निर्वाचन क्षेत्रहरूमा होस्, त्यस पछाडि जनताले नेता भेटाउनलाई धेरै गाह्रो पर्छ। यो हाम्रो संस्कार बसेको छ, यसलाई सुधार्नुपर्छ। अब म यहाँलाई जोड्न चाहन्छु, आसन्न महाधिवेशनमा अधिकतम युवा प्रतिनिधिहरू आउने छाँट देखिरहँदाखेरि, त्यो देखिएको छ क्रियाशीलको एउटा दरलाई हेर्ने हो भने पनि यो कुरा देखिरहँदाखेरि नेतृत्व हस्तान्तरण र युवा पुस्तामा नेतृत्वको बहस यो जबरजस्त उठाइँदैछ कि यो अहिलेको आवश्यकता पनि हो? समयको आवश्यकता हो। नेपाली काङ्ग्रेस पार्टीभित्र युवाहरूले प्रतिनिधित्व पाउनुपर्छ, युवाको सहभागिता बन्नुपर्छ भने समयको माग हो, एउटा कुरा। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको सिनियर लिडरहरूले जुन ढङ्गले पार्टीलाई चाहिँ रन गर्नुपर्ने थियो, हाँक्नुपर्ने थियो, त्यहाँनिर चुकेको अवस्था देखियो। त्यही युवाहरूको सहभागिता बढी त्यसमा हुनुपर्छ भनेर चाहिँ आवाज बुलन्द भएको यो एउटा कारण यो पनि हो। यसको मतलब युवाहरू त्यहाँ चाहिँ नेतृत्व लिँदै जाने, पुरानो सिनियर लिडरहरू जसले योगदान गर्नुपर्छ उहाँहरूलाई चाहिँ घोङ्ठा लाएर फाल्ने भने होइन। काङ्ग्रेस पार्टी जस्तो चाहिँ इतिहास बोकेको पार्टीमा, काङ्ग्रेस पार्टी जस्तो चाहिँ क्रान्तिकारी पार्टीमा युवाहरूको पनि त्यहाँ बाहुल्यता हुनुपर्छ, युवाहरूको पनि प्रतिनिधित्व हुनुपर्छ, त्यो पनि चाहिँ अर्थपूर्ण सहभागिता हुनुपर्छ। पदाधिकारीहरूमा भाइटलसँग जानुपर्छ भन्ने आवाज बुलन्द भएको छ। पावर सन्तुलनको लागि पनि हो, नेताहरूलाई ठिक ठाउँमा उभिनको लागि पनि युवाहरू त्यहाँ जान जरुरी छ। त्यस कारण यो खालको चाहिँ बस उठ्नु स्वाभाविक हो। अनि तपाईँले भने जस्तै धेरै युवाहरू गाउँबाट क्षेत्रीय प्रतिनिधि भएर आउँदै हुनुहुन्छ, धेरै युवाहरू महासङ्घ प्रतिनिधि भएर काठमाडौँमा आउँदै हुनुहुन्छ, धेरै युवाहरू प्रदेश प्रतिनिधि भएर प्रदेशको उसमा जाने अधिवेशनमा जाँदै हुनुहुन्छ। त्यस खालको जाने बन्दोबस्त चाहिँ पार्टीले पनि गरेको छ, युवाहरूलाई त्यहाँ जाने सहभागिता गराएको छ, महिलाहरूको सहभागिता गराएको छ। तर युवा जोसिलो मात्र भएर हुँदैन, युवा होसिलो पनि हुनुपर्छ। काङ्ग्रेसको बारेमा विगत पनि बुझेको, वर्तमान पनि बुझेको, भविष्यको पनि निर्माण गर्न सक्ने त्यस खालको चातुर्य चाहिँ युवाहरू हुनुपर्छ। युवाको नाउँमा काङ्ग्रेस पार्टीको चाहिँ प्रक्रिया नबुझेको, पद्धति नबुझेको, विधि नबुझेको, परम्परा नबुझेको मान्छेहरूलाई मात्र अगाडि सार्न खोज्यो भने पार्टी दुर्घटनामा पर्छ। त्यस कारण सबै दृष्टिकोणले उपयुक्त सबल र सक्षम युवाहरूको जाने नेतृत्व जरुरी छ। पार्टीले पनि महसुस गरेको छ, अहिलेको आवश्यकता पनि त्यही हो। अहिलेको आवश्यकताका कारणले युवाहरूको बढी चर्चा आएको भनेर बुझ्दा उपयुक्त हुन्छ। काङ्ग्रेसको अब आउने नेतृत्व र नयाँ नेतृत्वले लिने कार्यदिशा चाहिँ कस्तो हुन्छ? नेपाली काङ्ग्रेसको आर्थिक नीति भनेको समाजवादी नीति हो। नेपाली काङ्ग्रेसले पार्टीले भनेको छ हाम्रो विचार राष्ट्रियता, लोकतन्त्र, समाजवाद हो। समाजवाद भनेको के हो? हामीले सामान्य भाषामा भन्ने बुझ्ने भाषामा हामीले बारम्बार भनेका छौँ, समाजवाद भनेको हुने वर्ग र हुने खाने वर्ग, हेर्नुहोस् है, हुने वर्ग र हुने खाने वर्ग, ह्याभ र ह्याभ नट वर्ग भन्छन्, त्यो वर्गको चाहिँ विभेदलाई अन्त गर्नु नै समाजवाद हो। हाम्रो पार्टीले भनेको छ नि, धनीलाई चाहिँ निश्चित दायराभन्दा माथि जान नदिने, गरिबलाई त्यो दायरामा पुर्याउनु नै समाजवाद हो। त्यसका व्याख्या विभिन्न ढङ्गले भएका छन्। तर नेपाली काङ्ग्रेस पार्टीको यो अधिवेशनमा वैचारिक बहस पनि प्रारम्भ हुँदैछ। बिपी कोइरालाले सारेको समाजवादी नीतिलाई हामीले व्यवहारमा कार्यान्वयन किन गरेनौँ? किन पार्टी त्यहाँनिर चुक्यो त्यसको थपल हुन्छ। आम कार्यकर्ताहरूले चाहिँ भने महासमितिको बैठकमा उठ्यो, नेपाल जस्तो मुलुकलाई किन चाहिँ तपाईँको धर्मनिरपेक्ष बनाइयो? यो कुन ढोकाबाट चाहिँ आएर चाहिँ यो चाहिँ सिद्धान्त विचार अगाडि सारियो? यसको बारेमा पूर्ण व्याख्या गर्नुपर्छ कि जनताको चाहना अर्कोतिर छ? जनताको चाहना विपरीत किन यो चाहिँ धर्मनिरपेक्ष लिएर आइयो? यसको पनि बस प्रारम्भ गर्नुपर्छ भनेर आवाज बुलन्द भएको छ। तेस्रो कुरा मैले अहिले पनि भने नि, नेपाली काङ्ग्रेस पार्टी भनेको लोकतन्त्रको पाठशाला पनि हो। नेपाली काङ्ग्रेस पार्टी भनेको आफैमा एउटा अभियान हो। यसका नेताहरूले लोकतान्त्रिक संस्कार अवलम्बन गर्नु पर्दैन, यसका कार्यकर्ताहरूले लोकतान्त्रिक विचारलाई फलो गर्न पर्दैन। कार्यकर्ताले चोकचोकमा बसेर नेताको आलोचना गर्ने, नेताले चाहिँ सार्वजनिक समारोहमा कार्यकर्तालाई ढाँट्ने,
हुकुमी शैलीमा, जिम्मा डिठाको शैलीमा, अनि यसरी चाहिँ काङ्ग्रेस पार्टी अगाडि बन्न सक्छ? सक्दैन। त्यस कारण नेपाली कङ्ग्रेसले यो अधिवेशनमा यी विचारको पनि चाहिँ बहस गर्छ। नेपाली कङ्ग्रेस पार्टी विधिसम्मत तरिकाले चल्ने कि नचल्ने, केन्द्रीय पदाधिकारी, जिल्ला सभापति सहितका पदाधिकारीहरू अध्ययन सम्पन्न भएको 1 महिनाभित्रमा पदाधिकारी फुलफिल गर्ने कि नगर्ने? तपाईँले देख्नु भएको छ नि, हामी हेरेका छौँ अधिवेशनको क्यालेन्डर सार्वजनिक भइसक्यो। हिजो आज पनि विभिन्न विभागका मान्छेहरू मनोनित हुँदैछन्। यस्तो गाइयात्र कहीँ हुन्छ? त्यो त आफ्नो पक्ष निर्वाचन निर्देशिका हो। यही कुराले यही समस्या यिनी छ काङ्ग्रेस पार्टीमा। दुनियाँको नियम त्यस्तो हुँदैन। निर्वाचनको घोषणा गरिसकेपछि राज्यले पनि जब निर्वाचन आयोगले निर्वाचनको घोषणा गर्छ आचार संहिता लागू हुन्छ। त्यो बेला कहीँ पनि सरुवा बढुवा निर्वाचन प्रतिनिधिको लागि बाहेक कर्मचारीको हेरफेर गर्न पाइँदैन। यो शाश्वत नियम हो कि होइन? सर्वमान्य सिद्धान्त हो कि होइन? हाम्रो पार्टीले अधिवेशन गर्ने मतलब क्यालेन्डर सार्वजनिक गरौँ, अहिले आएर भट्टाबाट पदाधिकारी मनोनित गर्ने, विभागका सदस्यहरू मनोनित गर्ने, त यो समितिमा बसिस भनेर भन्ने, यस्ता कामहरू गर्न पाइन्छ? यसरी चाहिँ काङ्ग्रेसको आचार संहिता पुरा हुन्छ? यसको आशय के हो भन्दा आफ्नो पक्षमा कसरी प्रभाव पार्ने, जे मन लाग्ने कुरोहरू गर्न पाइन्न भनेर अधिवेशनमा बहस प्रारम्भ हुन्छ। पार्टी विधानसभा तरिकाले चलोस् भने हामीले बहस प्रारम्भ गर्छौँ। त्यो बहसलाई सार्थक ढङ्गले निष्कर्षमा पुऱ्याएर अधिवेशन सम्पन्न गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको 14औं राष्ट्रिय महाधिवेशनमा नेपाली काङ्ग्रेसको नीति, विचार, सिद्धान्तको बारेमा बहस हुन्छ। तमाम युवाहरूले विदेशीका छन्, त्यसलाई कसरी यहाँ स्वदेशमा राखेर रोजगार उत्पन्न गर्ने, राज्य व्यवस्थामा कसरी आमूल परिवर्तन गर्ने, जनतालाई कसरी चाहिँ मालिक बनाउने, यी यावत विषयहरूमा पनि बहस प्रारम्भ हुन्छ। अधिवेशनमा वैचारिक दृष्टिकोणबाट पनि बहस हुन्छ। नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारे पनि बहस हुन्छ। यही ढङ्गले काङ्ग्रेसको अधिवेशन चाहिँ सम्पन्न गर्छौँ हामी। बिपी विचारलाई खोकिलामा राखेर यता कतैपट्टिबाट पनि काङ्ग्रेसको सिद्धान्त र नीति अन्तर्गत र बिपीको सिद्धान्त अन्तर्गत कम्युनिस्टहरूसँगको तालमेल सम्भव छैन भनेर त्यो सिद्धान्तबाट आइरहँदाखेरि वर्तमान समयमा गठबन्धन सरकारमा जोडिनु र त्यसको नेतृत्व काङ्ग्रेसले अगाडि बढ्नु, यता पार्टीभित्रका नेताहरूलाई संसदीय फाँटमा होस् वा अन्य कुनै फाँटमा होस् टिकट दिँदाखेरि हिजो पार्टीमा योगदान पुर्याएकाहरू भन्दा पनि जिताउनु पर्नेलाई होइन, जित्नेलाई चाहिँ टिकट दिने जुन किसिमको संस्कार बोकेर काङ्ग्रेस अगाडि बढ्दैछ देखिएको यो छ। यसले अब भोलिको दिनमा काङ्ग्रेसको नेतृत्व कस्तो आउला भनेर हामीले अपेक्षा गर्न सक्छौँ? बडा महत्त्वपूर्ण प्रश्न उठाउनु राजरामजी। नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व गर्दै गर्दा, नेपाली कङ्ग्रेस पार्टीले आफूलाई प्रजातन्त्रको जननी मान्दै गर्दा, नेपाली कङ्ग्रेस पार्टीले देशलाई चाहिँ रन गर्दै गर्दा यसले आफूले गर्नुपर्ने कामको बारेमा पनि हेक्का राख्नुपर्छ। अहिले राजनीति के हो? राजनीति पैसामा गयो, राजनीति धनबहादुर धनबहादुरमा गयो, विचारको दृष्टिकोणले खालीका कार्यकर्ताहरू पछाडि परे। किन यस्तो परिस्थिति सिर्जना गरियो? भलै निर्वाचन जित्नको लागि यो चाहिँ चुनाव लड्ने, त्यो पनि हामीले बुझेका छौँ। तर दुःख पाएका मान्छे, इमान्दार मान्छेले चुनाव जित्ने थिए। तिनले टिकट किन पाएन? जसले पैसा बुझाउन सक्छ नेताहरूलाई, जसले पजेरोमा प्राडोमा लिएर सक्छ त्यस्ता मान्छेलाई टिकट दिने, दुःख पाएका मान्छेलाई नदिने कतिपय ठाउँमा पनि भयो। यो सबै विकृतिले गर्दाखेरि, यी सबै विसङ्गतिले गर्दाखेरि लोकतान्त्रिक प्रक्रियामा चाहिँ आज क्वेसन मार्क खडा भएको छ। त्यस्तो गर्न हुँदैन। काङ्ग्रेस पार्टीले यसो कार्यकर्ताको मूल्याङ्कन गर्ने, रेकर्ड राख्ने, राम्रो काम जसले गरेको छ, जो कार्यकर्ताको बिचमा पपुलर छ त्यसलाई टिकट दिने, त्यसलाई निर्वाचन जिताउने गर्नुपर्छ। त्यस्तो गरिएन भने काठमाडौँमा बस्ने, वरिपरि नेताहरूको चाहिँ परिक्रमा गर्ने, अनि किसिमको पावर प्रयोग गरेर अगाडि बढ्ने मान्छेलाई टिकट दिने हो भने काङ्ग्रेसप्रतिको निष्ठामा कमी आउँछ। कार्यकर्ताको चित्त दुख्छ। चित्त दुखेको कार्यकर्ता चुनावी मैदानमा गएर त्यसले सफलता हाल्न पार्न सक्दैन। कारण यसमा पनि केही सुधार गर्नु पर्यो। यसमा पनि चाहिँ पार्टीले केही दृष्टिकोण बनाउनु पर्यो। नेताहरू त्यसरी जान हुँदैन। जहाँसम्म तपाईँले सन्दर्भ जोड्नु भएको छ बिपी कोइरालाको, बिपी कोइरालाले कम्युनिस्टहरूसँग कार्यकर्ता गर्नु भएन। काङ्ग्रेस बिपीको बाटोमा हिँडेको छ। तपाईँको आशा यहाँनिर थियो, तपाईँले भन्न खोजेको कुरो। काङ्ग्रेस पार्टीले हिजो बिपी कोइरालाले कम्युनिस्टसँग सहकार्य गर्नु भएन। अहिले काङ्ग्रेस कम्युनिस्टसँग मिलेर सरकारमा पुगेको छ। तपाईँको आशा यो थियो, यसमा के छ दृष्टिकोण भन्ने कुरा बुझ्न खोज्नु भएको थियो। म अनुरोध गर्न चाहन्छु, हिजोका कम्युनिस्टहरू आजका कम्युनिस्टहरू फरक छन्। हिजोका कम्युनिस्टहरू चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद, वर्गीय सङ्घर्ष, जनवाद भन्दै जाने उहाँहरूले चाहिँ उपद्रव मचाउँदै हिँड्नु हो। हामीले भन्यौँ तपाईँको मार्क्सवादले पनि मुलुकको प्रगति सम्भव भएन। तपाईँको जनवाद, माओवाद, विभिन्न वादले पनि चाहिँ मुलुकको प्रगति सम्भव छैन। लोकतान्त्रिक विचार नै सर्वोत्तम विचार हो। जनता नै मालिक हुन्, जनतालाई सरसर ठान्नुपर्छ। बहुलवादमा तपाईँ आउनुपर्छ। निर्वाचन प्रक्रियाबाट तपाईँहरू जाने कुरा नै उत्तम छ भनेर हामीले भन्यौँ, मान्नु भएन। प्रक्रान्तमा गएर उहाँहरू रूपान्तरण हुनुभयो। रूपान्तरण भएर आइसकेपछि लोकतान्त्रिक प्रक्रियालाई उहाँले आत्मसात गर्नुभयो। हामी यस्तै लोकतान्त्रिक पार्टी भन्नुभएको छ उहाँहरू। अहिले
तर नाम चाहिँ कम्युनिस्ट पार्टीको राख्नु भएको छ, अझै रूपान्तरण गर्नु भएको छैन। तर व्यवहार आचरण शैली प्रक्रिया पद्धति सबै चाहिँ तपाईँको लोकतन्त्रमा उहाँ चाहिँ फ्युजन भइसक्नुभयो। त्यसकारण देशको आवश्यकता, जनताको चाहना, यी सबै कुरोलाई हेरेर अहिले कम्युनिस्ट पार्टीसँग हामी चाहिँ सहकार्यमा अगाडि बढेका छौँ। त बन्न जरुरी छ। राजनीति भनेको विषयमा इस्युमा चाहिँ एकता हुने हो, मुद्दाहरूमा चाहिँ एकता हुने अथवा चाहिँ अनेकता हुने कुरा हो। एउटा कम्युनिस्ट पार्टी करिबन 2/3 बहुमतले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरेको, हामीलाई पनि लाग्थ्यो राम्रो काम गर्ला। परिणाम के भयो? लता लिङ्ग भत्ता भङ्ग अवस्थामा देश पुग्यो। देश मात्र होइन, उसै नेतृत्वको पार्टी पनि लथालिङ्ग अवस्थामा पुग्यो। त्यसले के भयो? जनतामा के निर्देश चाह्यो? कम्युनिस्ट पार्टी त यही काम गर्दो रहेछ, यस्तै जे मन लाग्थ्यो गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति गर्ने, मनपरी गर्ने, राज्य सत्ताको दोहन गर्ने, विचारको दृष्टिकोणले जनतालाई चाहिँ विभाजन गर्ने, त्यसो गर्न पाइन्छ? पाइँदैन। उसको चाहिँ पतन सुरु भयो। अब यो कार्यभार अहिलेको गठबन्धनमा आएको छ। नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति शेरबहादुर देउवाले यसको नेतृत्व गर्नुभएको छ। यो विचार, यो सरकारमा लैजाने विचारको नेतृत्व रामचन्द्र पौडेलले गर्नुभएको। उहाँको विचारले यो चाहिँ प्रतिगमनलाई परास्त गरेको। उहाँले भन्नुभयो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। त्यो लडाइँमा पार्टी अगाडि बढ्यो, सबै पार्टीहरू आन्दोलनमा गए। अहिलेको आवश्यकता भनेको सबै पार्टी मिलेर देश बचाउने, संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, प्राप्त उत्तरदायित्वलाई व्यवस्थित गर्दै जाने अहिलेको आवश्यकता। यो आवश्यकताका अनुसार हामी कम्युनिस्ट पार्टीसँग सहकार्य गर्दै गएका छौँ। उहाँहरू पनि रूपान्तरित भन्नुभएको छ। हिजो बिपीले चाहिँ गर्नुभएको थिएन कम्युनिस्टसँग, तिमीहरूले किन गर्यौ भन्ने कुराहरू चाहिँ गर्नु त्यति शान्तविक हुँदैन। आवश्यकता के छ देशलाई? मुख्य कुरा देश हो। देश रहेन यहाँ राजनीतिक पार्टीहरू रहन्छन्। देश धरापमा परेको बेलामा, लोकतन्त्र धरापमा परेको बेलामा हामीले लडेर पिटाइ खाएर यातना भोगेर जेल निर्वाचन भोगेर सर्वसाधारण भएर ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई बचाउनु परेन, सत्ता दङ्गल लानु परेन। यो संविधान कसरी बनेको? कतिजना प्रधानमन्त्री भएर संविधान बनाउन सक्नु भएन। सुशील कोइराला एउटा सन्त नेता प्रधानमन्त्री भइसकेपछि कसरी संविधान बनाऊ? यो संविधानको रक्षा गर्ने हामी सबैको दायित्व हो। त्यसकारण हामी सबै यो परिवेशलाई हेरेर कम्युनिस्ट पार्टीलाई पनि साथमा लिएर एकाकार गरेर अगाडि बढेका छौँ। इस्युमा, मुद्दामा चाहिँ हर कोही पार्टीसँग पनि चाहिँ जो लोकतान्त्रिक पार्टी छ, लोकतान्त्रिक विचार जसले अगाल्छ, त्योसँग चाहिँ सहकार्य हुन्छ नै। त्यही ढङ्गले हामीहरू अगाडि बढेको सन्दर्भ छ। हिजोको दिनमा काङ्ग्रेस पार्टीलाई गर्विलो पार्टी बनाउनका लागि जननायक पिपी कोइराला, आज उहाँको सुपुत्र शशाङ्क कोइराला पार्टी अध्यक्षको तयारीमा हुनुहुन्छ। त्यस्तै गरी लौह पुरुष गणेश मानसिंह, उहाँका सुपुत्र प्रकाश मानसिंह पार्टी सभापतिको तयारीमा हुनुहुन्छ, नेतृत्वको लागि तयार हुनुहुन्छ। त्यस्तै गरी पारिवारिक लेगेसी बोकेर आउनुभएका शेखर कोइराला पनि हुनुहुन्छ। उता महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि हुनुहुन्छ। यता गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइराला हुनुहुन्छ। लगायत पारिवारिक लेगेसी बोकेर आउने पार्टीका नेतृत्वहरू सभापतिको दावेदारी गरिरहन्छन्। मैले यहाँनिर जोड्न खोजेको कुरा, पारिवारिक लिगेसीसँगै पोलिटिकली लिडरसिप पनि त्यो लेभलको स्वीकार्न सक्ने हो, त्यो क्षमता राखेर उहाँहरू अगाडि आउनु भएको छ कि त्यही कुरालाई भजाएर अब काङ्ग्रेसको नेतृत्व लिन्छु भन्ने किसिमले आउनु भएको छ? यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँहरूले? बडा राम्रो संयोजन छ हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा। बिपी कोइरालाको सुपुत्र पार्टीको महामन्त्री हुनुहुन्छ। सर्वोच्च नेता लौह पुरुष गणेशमान सिंहको चाहिँ छोरा जाने पार्टीको जाने पूर्व महामन्त्री हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ के अरे जाने प्रकाश मान सिंह। सिंहको चाहिँ मधेसको कमान्ड सम्हाल्ने, सिंहको काङ्ग्रेस पार्टीको कमान्ड सम्हाल्ने चाहिँ पार्टीको नेता चाहिँ के अरे महेन्द्र निधिको छोरा जाने विमलेन्द्र निधि जाने पार्टीको तपाईँको जाने अहिले उपसभापति बन्नुहुन्छ। बडा विचित्रको संयोग छ नेपाली काङ्ग्रेस पार्टीमा। जुन पार्टीका शीर्ष नेताले जाने काङ्ग्रेस पार्टीलाई यहाँसम्म डोराए, त्यसको सन्ततिहरू अहिले चाहिँ यस जाने पार्टीको नेतृत्वमा हुनुहुन्छ। यी नेताहरूमध्ये कतिपय टेस्टेड हुनुभएको छ। काङ्ग्रेस पार्टीको जिम्मेवारी प्राप्त गर्दाखेरि के गर्नुभएको छ आम कार्यकर्ताले हेरेका छन्। जसलाई टेस्ट गरेका छैन कार्यकर्ताले, टेस्ट नगरेका कुराहरू चाहिँ हेर्न चाहिँ बाँकी छ। म अनुरोध गर्न चाहन्छु, उहाँहरूले पहल कदमी गर्नुभएको छ। पार्टीका श्रद्धेय नेताहरूका सुपुत्रहरूले राम्रै गर्नुभएको छ। कोसिस गरौँ, मिलाउनुहोस्, तपाईँहरूले मिलाउनु दायित्व तपाईँहरूको, त्यता नेताहरूका त्यहाँ तपाईँहरू चाहिँ सन्तति हो, हाम्रो पनि तपाईँहरूलाई साथ छ। तर आफूले त्यो जिम्मेवारी पोस्टमा बस्दै गर्दाखेरि आफूले के भूमिका निर्वाह गरियो, काङ्ग्रेस पार्टीलाई जाने तपाईँको जाने यो अवस्थामा पुर्याउनमा उहाँहरूको कन्ट्रिब्युट के छ, काङ्ग्रेस पार्टीभित्र रहेका व्यक्तित्वहरूलाई निधन गर्न उहाँले के भूमिका निर्वाह गर्नुभयो, यसको लेखाजोखा कार्यकर्ताले गर्छन्, यसको मूल्याङ्कन कार्यकर्ताले गर्छन्। त्यसकारण यी सबै कुरालाई हेरेर राइट मेन राइट प्लेस पनि हो, उपयुक्त मान्छे उपयुक्त पदमा जानुपर्छ, यो पार्टीको जाने सिद्धान्त पनि यो, अधिवेशनको जाने मकसद पनि यही हो। त्यसो भएको हुनाले मलाई विश्वास छ उहाँहरूको बिचमा छलफल भएको छ। आफूहरू बिचमै जाने तपाईँको सभापति र महामन्त्री बन्नुभन्दा पनि यी नेताहरूको चाहिँ पहल कदमीमा
आफूहरू पनि त्यसमा सहभागी हुने र पार्टीका नेताहरूलाई पनि व्यवस्थापन गरेर सबैलाई मिलाएर जाने कामको नेतृत्व उहाँहरूले गर्नु भने पनि राम्रो हुन्छ। मूल्याङ्कन त हामीले पनि गरेका छौँ, हाम्रो मूल्याङ्कन उहाँहरूले गर्नुभयो होला, कार्यकर्ताले पनि चाहिँ गर्छ। त्यस कारण उहाँहरूले जुन खालको अहिले चाहिँ पदासीन हुनुहुन्छ त्यसको पनि भूमिका के भयो कसो भयो भन्ने कुराको पनि प्रत्येक कार्यकर्ताले त्यसको डाटा रेखेर बस्नु भएको छ, बहस गर्नको लागि तयार हुनुहुन्छ। त्यसलाई पनि उहाँहरूले चाहिँ नजरअन्दाज गर्न मिल्दैन, यति मात्र भन्न खोजेको कुरो मैले। पार्टी सभापतिलाई एकातिर चुनौती छ कि वर्तमान समयमा कोभिडका कारणले सबैलाई खोप पुर्याउनु पर्ने एउटा चुनौती छ, बाढी पीडितमा परेकाहरूलाई पुनर्स्थापन गर्नुपर्ने अर्को एउटा ठुलो चुनौती सँगसँगै रहेको छ। देशको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्ने पाटोहरू आफ्नो ठाउँमा छ। वर्तमान समयमा मन्त्री परिषदले पूर्णता नपाउनु वा विभिन्न मन्त्रालयहरूमा मन्त्रीहरू अहिलेसम्म नआउनुले पनि के हुँदैछ भन्ने कुरा उपशङ्काहरू जन्मिँदैछन्। यही समयमा उहाँ आफै पनि पार्टी सभापतिको फेरि पनि उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। त्योसँगै वरिष्ठ नेता रामचन्द्र पौडेल पनि आफूलाई पार्टी सभापतिको उम्मेदवार तयार गर्दै हुनुहुन्छ। त्यस्तै गरी अरू नेताहरू सँगसँगै 60 वर्षभन्दा कम उमेरका एकजना मात्रै कल्याण गुरुङले पनि आफूलाई पार्टी सभापतिको नेतृत्वमा ल्याइरहनु भएको छ। यो समयमा वर्तमान समयका पार्टी सभापतिलाई जुन किसिमको जिम्मेवारी छ, जुन किसिमको भूमिका निर्वाह हुँदैछ, यो सबै कुरालाई सम्हालेर लिएर जानका लागि उहाँसँग भएको टिम तपाईँहरू जो जति हुनुहुन्छ त्यसले अब आउने अधिवेशनलाई निष्पक्ष रूपमा अगाडि बढाउन सकिन्छ या अझ धेरै काम गर्नुपर्ने ठाउँ छ? पहिलो कुरो, सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँमा दुईटा कार्यभार छ। सरकारलाई व्यवस्थित तरिकाले रन गर्ने, जनमुखी कार्यक्रमहरू लिएर आउने, संविधान सम्मत तरिकाले मुलुकलाई हिँडाउने, विधि प्रक्रियासँग तरिकाले चाहिँ त्यसको व्यवस्थापन गर्ने एकातिर दायित्व छ। त्यसमा हर तरहले हाम्रो साथ छ, हाम्रो सहयोग छ। सम्माननीय प्रधानमन्त्रीलाई सरकार प्रमुख हैसियतले उहाँलाई हर तरिकाले हामीले सफलतामा पुर्याउनको लागि हाम्रो हर प्रयास चाहिँ जारी रहन्छ। आदरणीय प्रधानमन्त्री मुलुकको नेपाली काङ्ग्रेस पार्टीको सभापति पनि हो। उहाँ सभापति बन्दै गर्दाखेरि काङ्ग्रेस पार्टीको चाहिँ विगत र वर्तमानको समीक्षा गर्नुपर्ने हुन्छ। उहाँ सत्तामा बस्दाखेरि काङ्ग्रेस पार्टीलाई कसरी लिएर जानुभयो, कति कार्यकर्ताको न्याय गर्न सक्नुभयो, काङ्ग्रेस पार्टीलाई कसरी चाहिँ जनताको बिचमा पपुलर बनाउन सक्नुभयो कि सक्नु भएन, इस्युहरूमा राष्ट्रिय इस्युहरूमा कतिको चाहिँ पार्टी अगाडि बढो, यस्तो समीक्षा पनि आवश्यक हुन्छ। बडा चुनौतीको विषय पनि छ। मान्छेको विचार के हुँदो रहेछ भने ममा पनि त्यो होला, नेताहरूलाई के लागेको छ भने मलाई सबैले मान्छन्, मैले त राम्रै काम गरेको छु, जे गरेको छु ठिक गरेको छु, त्यो मानसिकताले चाहिँ हरेक नेताहरू अगाडि बढेको अवस्था छ। तर त्यस्तो रियालिटीमा छैन। ममा पनि नहुन सक्छ। मैले भन्छु अर्खाची कन्टेस्टमा मैले राम्रै काम गरेँ, अर्खाची काङ्ग्रेसलाई अब्बल काङ्ग्रेस बनाएँ, स्थानीय तहमा चुनाव जिताएँ, म फेरि पार्टी सभापति हुनुपर्छ भन्ने मेरो चाहना छ। तर मलाई कार्यकर्ताले के भन्छ, होइन विष्णु मुस्कानले काम गर्न सकेन भन्ने कार्यकर्ताको पंक्ति पनि छ नि, त्यो पनि छ भन्ने खालको बुझेर म अगाडि बढेमा बल्ल सफलता प्राप्त गर्न सकिन्छ। नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सभापतिजीलाई पनि र नेतालाई पनि भन्न चाहन्छु, अहिलेको नेतृत्व कामयाब भएन भनेर चाहिँ सारा मान्छेले भनेको छ। त्यसकारण योलाई पनि ध्यानमा राखेर मिलाउने, पार्टीभित्रका साथीहरूको पनि व्यवस्थापन गर्ने, सरकार पनि सञ्चालन गर्ने र यसलाई चाहिँ बडो चाहिँ पावर सेयरिङ गरेर त्यहाँनिर बल्ल पावर सेयरिङ गर्नुपर्ने हुन्छ। पावर सेयरिङ गरेर सबैलाई मिलाउनु पर्ने हुन्छ। यो काम चाहिँ गर्न सकिने भने पार्टी चाहिँ अगाडि बढ्न सक्दैन। राजा, हाम्रो समय, आजको समय सकिएको छ। यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि हस्, धेरै धेरै धन्यवाद। म पनि काठमाडौँ आएको बेलामा पहिलोचोटि यो चाहिँ माउन्टेन टेलिभिजनमा आएर आफ्ना विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। मैले पनि काङ्ग्रेस पार्टीको विगत र वर्तमानलाई जे जति बुझेका थिएँ त्यो तपाईँहरूको बादमा संक्षेपमा प्रस्तुत चाहिँ गरेँ। यो महत्त्वपूर्ण अवसरको लागि राजारामजी र प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र सबैलाई अभिवादन गर्छु। धन्यवाद, धन्यवाद, नमस्कार। दर्शक बहिनी, आज हामीले आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको फेरिमा रहेर महाधिवेशन समयमै र निष्पक्ष ढङ्गले सम्पन्न हुन सक्छ या सक्दैन भन्ने विषयमा नेपाली काङ्ग्रेसका नेता अर्घाखाँचीका सभापति विष्णु खनालसँग संवाद गऱ्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।